चाहिँ आइन गाई त आयो बाछी चाहिँ आइन राधिकालाई के भयो चाल पाइन हालौ मोतीको माला चुडाइ हालौ मोतीको माला कृष्ण काले सबैको गाल पारा
माला कृष्णको हातबाट चुड्यो, चुडेर पुरै बिग्रियो। बिग्रिँदाखेरि अब राधाका बाबु पनि राजै थिए। उनले लगाइदिएको माला यो कति किम्ती हो थाहा छ तिमीलाई? कति किम्ती हो यो माला भनेर राधिकाले जवाब लगाइछन् कृष्णलाई। लाउँदाखेरि कृष्णले फेरि मोती रोपेर बुटो उगाहन्, मोतीको बिउ रोपेर बुटो उगाहन् र मोती सबै उनले मोती फेरि पछिको मोती फलेर त्यो मोती फलिसकेपछि उनले फेरि ट्रेमा भरेर उनलाई मोती पठाए कृष्णले। त्यही भएर त्यो राधिका नआएको कारण पनि बाहिर ननिक्लेको, कृष्णले त्यो माला तोडिदिएर ती दुईटाको त्यो त्यस्तो कुरो भयो भन्दा त्यो रिसाले तिनी नआए। कृष्ण भगवान् कृष्ण राधिकालाई भेट्नको लागि चुडीवाला भएर गल्ली गल्ली चुडीवाला बनेर पनि घुमिरहन्छ। कहानी यही हो कि राधा रानीको त्यो माला टुट्नाले उनले मयामा भन्ने कुरो त भएन, मया त परान लाछ, बोल्ने कुरो भएन। त्यो मया दर्शाउन नपाउँदा पनि उनले फेरि ट्रे भरेर मोती पठाइदिए। उनले जवाब लाउनाले कति किम्ती माला यो थाहा छ तिमीलाई भन्दिनाले उनले त्यस्तो कदम उठाएको के राधिकालाई। त्यही भएर यो जोडेको होइन। हरेक चिजको थाहा छ केही कारण बजावरी सुनको मुराली
इन्जोय गर्नु पर्ने राम श्याम भन्नु